प्रेम शिवली श्री सतगुरु जी महाराज को जय। परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री भेंजी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कलकी अवतारी प्रभु सदानंद भगवान को जय। परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंसबाट विरचित सद्ग्रन्थ नेपाली अनुवाद वास्तविक सत्य पर सदानंद मत अंतर्गत बाँकी अंश। सद्भावी सत्यान्वेषी बन्धुहरू, जीवको मुख्यतः चार भागमा, चार श्रेणीहरूमा अथवा चार स्तरमा बाँडिएको हुन्छ, जो क्रमशः यस प्रकार छ। शरीर एवं संसारको बीच शरीरमय रहँदै गरेको, शरीर र जीवको बीचमा जीवमय रहँदै गरेको, जीव र आत्माको बीच आत्ममय अथवा ब्रह्ममय रहँदै गरेको, आत्मा र परमात्मा या परमेश्वर परम ब्रह्म का बीच परमात्मामय या भगवतमय रहँदै गरेको छ। क्रियाशील रूपमा यी चारै स्तरहरू मध्यबाट जुन स्तरमा रहँदै जुन क्षेत्रहरूमा क्रियाकलाप गर्दछ, शरीरधारीहरूलाई चारै क्षेत्रबाट सफलताका लागि चार प्रकारको जानकारी विधि पुनः परम प्रभुले निर्धारित गरिराख्नु भएको छ, जो यस प्रकार छ। शरीरमय रहँदै गरेको जीवको सांसारिक जीवनमा कर्म र भोगको जानकारीको लागि जुन जानकारी निश्चित गरिएको छ, त्यो हो शिक्षा, एजुकेसन। अर्थात् सांसारिक जीवनमा सफल कर्म र भोगका लागि शिक्षा एउटा अनिवार्य विधान हो, जसको बिना कर्म या भोगको कुनै जानकारी या लाभ वास्तविक रूपमा प्राप्त हुन सक्दैन। जीव भावमा रहँदै जीवलाई अथवा शरीर र जीवको बीच कार्य गर्दै रहनेवाला जीव स्वका लागि जुन जानकारी सत्य या निश्चित गरिएको छ या निश्चित भएको छ, त्यो हो स्वाध्याय, सेल्फ रियलाइजेसन। अथवा जीवलाई जीव भाव रूप आफ्नो शरीरदेखि पृथक रूपमा जीवको अस्तित्वको जुन यिनको आफ्नो स्वरूप छ मा कायम रहँदै सांसारिकता जीवन सफल बनाउनका लागि स्वाध्याय अर्थात् स्वाध्याय जीवत्व या स्वत्व भाव अनुभूति हेतु स्वाध्याय एउटा अनिवार्य विधान हो। स्वाध्याय रहित सांसारिकतामा जीवनयापन गर्नेवाला शरीरमय जीव शरीरभन्दा पृथक आफ्नो स्वरूपमा कायम रहन सक्दैन। यसै कारण जीवका लागि सांसारिकताबाट गुज्रँदै स्वाध्याय नित्य बिहान बेलुका अवश्य गर्नुपर्दछ। अतिरिक्त तत्त्वज्ञानीको स्वाध्यायबाट कहिल्यै प्रमाद गर्नु हुँदैन। यसको लागि स्वाध्याय नै हो। जीवको आत्ममय या ब्रह्ममय रहँदै गरेको शान्ति र आनन्द, पेस एन्ड प्लेजर रूप चिदानन्द या आत्मानन्द या ब्रह्मानन्द या चेतनानन्द को अनुभूति परक जानकारी प्राप्तका लागि जो विधान या जानकारी निश्चित गरिएको या भएको छ, त्यो हो योग या साधना या अध्यात्म। अर्थात् जीवलाई सांसारिक माया जालबाट आफूलाई बचाएर आत्म ब्रह्म या ईश्वर या नूर या सोललाई जान्ने, साक्षात्कार गर्ने तथा त्यससित मेल मिलाप कायम गर्दै रहनका लागि यो अनिवार्यता विधिविधान हो। योग साधना या अध्यात्मको क्रियात्मक अभ्यास बिना कुनै जीव शरीर र सांसारिकतादेखि विलग हुन सक्दैन। तत्त्वज्ञानी या भगवतज्ञानी या सत्यज्ञानीको अतिरिक्त यसै कारण मोह माया ममता वासना आदिको फसाईबाट आफूलाई हटाई छुडाई र निकालेर जीव या शरीर पर्यन्त आत्ममय या ईश्वरमय ब्रह्ममय रहँदै शरीर छाड्नेछ, तब उसलाई आत्मानन्द या दिव्यानन्द या ब्रह्मानन्द या चिदानन्द रहँदै शिवलोक मिल्न सक्दछ। यो शिवशक्ति या आत्मशक्ति या ब्रह्मशक्तिको विधान हो। यसै कारण शरीर छोड्दा शिवलोक या ब्रह्मलोक नै प्राप्त हुन्छ, अमरलोक या परमधाम होइन। अमरलोक अथवा परमधाम त तत्त्वज्ञानीको लागि हो। जीवको मुक्ति, अमरताको प्राप्ति, भगवत प्राप्ति र भगवतमय रहे बिना मिल्न सक्दैन। परम शान्ति, परम आनन्द, परम गति, परम पद, परमधाम, मुक्ति र अमरता तथा परमधाम रूप अमरलोक निवास आदिको बोध प्राप्ति भगवान खुदागढको सिवाय अन्य कसैको पनि ब्रह्मा शङ्कर र आदि शक्तिले पनि प्रदान गर्न सकिँदैन।
त्यसैले भागवत महापुराणको 12:12-66 मा भनिएको छ, उहाँ जन्म मृत्यु आदि विकारहरूदेखि रहित देशकालाधिकृत परिच्छेदहरूदेखि मुक्त एवं स्वयं आत्मतत्त्व नै हुनुहुन्छ। जगतको उत्पत्ति स्थिति प्रलय गर्नेवाला शक्तिहरू पनि उहाँकै स्वरूपभूत नै हुन्, भिन्न होइनन्। ब्रह्मा शङ्कर इन्द्र आदि लोकपालहरूले पनि उनको स्तुति गर्न लेस मात्र पनि जान्दैनन्। उनी एकराज सच्चिदानन्द रूप परमात्मालाई म नमस्कार गर्दछु र गर्न सक्नुहुन्न। यो सबै परमप्रभु रूप भगवान खुदागढको बोधबाट नै सम्भव छ। भगवान खुदागढ भूमण्डलमा रहँदै रहन्न, फेरि उसलाई कसैले आफ्नो प्रयत्न मात्रले खोजी गर्न या प्राप्त गर्न कसरी सक्दछ, अर्थात् प्राप्त गर्न सक्दैन। भगवान खुदागढ सदा सर्वदा परमाकाश रूप, परमधाम रूप, अमरलोक या विहिष्ट या प्याराडाइजमा आत्मतत्त्व शब्द रूप सदानन्दमय रहन्छ। उसको समक्ष आफ्नो प्रयत्नले कोही पनि जान्न सक्दैन, कोही पनि पुग्न सक्दैन। जानु पुर्याउनु त टाढाको कुरा हो। यसको यथार्थता जानकारी पनि उनको तथा उनको पार्षदको अलावा या उनी या उनको परमधाम रूप अमरलोकलाई कोही जान्न पनि सक्दैन। ब्रह्मा शङ्कर सम्मलाई पनि त्यस परमतत्त्व रूप आत्मतत्त्व शब्द रूप शब्द ब्रह्म रूप परमब्रह्म तथा उसको परम आकाश रूप परमधाम रूप अमरलोकसम्मको जानकारी पनि हुँदैन भने त अरूको कुरै के गर्न सकिन्छ र। यही कारण हो कि आदिशक्ति सम्मले पनि मुक्ति र अमरता प्राप्त गर्न सक्नुहुन्न, किनभने यो एकमात्र परमप्रभु रूप भगवान खुदागढको लागि मात्र सदा सर्वदा आरक्षित एवं सुरक्षित हुन्छ या रहन्छ, जसलाई एकमात्र भगवत अवतारका अनन्य भक्त, अनन्य सेवक एवं अनन्य प्रेमी गण उनकै प्रति सर्वतोभावेन शरणागत हुँदै रहँदै उनकै कृपा मात्र भएर उनीद्वारा देह ज्ञान, भगवत ज्ञान या सत्य ज्ञान या तत्त्वज्ञानद्वारा नै प्राप्त गर्न सकिन्छ। संसार, शरीर, जीव, आत्मा, परमात्मा सम्मको सम्पूर्ण ज्ञान, अशेष ज्ञानका लागि जुन विधान निर्धारित या निश्चित भएको छ, एकमात्र तत्त्वज्ञान रूप, भगवत ज्ञान रूप सत्य ज्ञान नै हो। त्यो विधान हो जस अन्तर्गत शिक्षा, स्वाध्याय, अध्यात्म, ज्ञान रूप तीनवटा नै अंशवत कायम रहन्छन्। एकमात्र तत्त्वज्ञान नै सत्य ज्ञान नै वास्तविक सत्य विधान हो। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, यहाँ जीवलाई शरीरको माध्यमबाट कार्य गर्ने चारैवटा कार्यक्षेत्रहरूको विभागीय बाँडफाँड गरी उस्तै नै शिक्षा दीक्षाको व्यवस्था भगवत कृपा विशेषले भइसकेको छ, जसको सारांश त यहाँ उल्लेख गरिसकिएको छ। जस्तै शिक्षा, स्वाध्याय, अध्यात्म, तत्त्वज्ञान पद्धति अथवा विद्यातत्त्व पद्धति अथवा सत्य ज्ञान पद्धति विस्तृत अगाडि छ। ब्रह्माण्डीय विधानको मूल सूत्र सामुन्य हेर्नुहोस्। सद्भावी सत्यान्वेषी पाठक बन्धुहरू, वास्तविक सत्यलाई जान्न समझ्नका लागि यी चारैवटाको यथार्थता जानकारी हुनु अनिवार्यता छ। यसमा शरीरधारी जीव कुन कार्यक्षेत्रमा कार्य गरिरहेको छ उससित कुरा गर्न मात्रले पनि थोरै समयमा नै जान्न बुझ्न सकिन्छ कि यो शरीरधारी जीव कुन कार्यक्षेत्रमा कार्य गर्दछ। जस्तै यदि संसारिक हुँदा उसको वाणीबाट शिक्षा र शरीर सम्बन्धी नै गुणगान या महत्ता सुन्न, देख्न, जान्न, समझ्न तथा रहनुको चर्चा पाइनेछ। स्वाध्याय हुँदा उसको वाणीबाट स्वाध्याय र स्वरूप सम्बन्धी गुणगान या महत्ता जान्न, देख्न र सम्झन तथा स्वाध्याय गर्दै रहेको चर्चा मिल्नेछ। आध्यात्मिक हुँदा उनको वाणीबाट योग साधना या अध्यात्म र आत्मा या ईश्वर या ब्रह्म या दिव्य या चेतन या नूर या डिवाइन लाइट या सोल या आत्मज्योति या ब्रह्म ज्योति या दिव्य ज्योति सम्बन्धी गुणगान या महत्ता नि सुन्न, देख्न, जान्न, समझ्न तथा योग साधना अभ्यास या आध्यात्मिक क्रियाहरूको अभ्यास गर्ने चिदानन्दमय रहनुकै चर्चा मिल्नेछ। तथा अन्ततः तात्विक हुँदा उनको वाणीबाट भगवत ज्ञान, तत्त्वज्ञान या सत्य ज्ञान या परमात्मा या परमेश्वर या परमब्रह्म या अल्लाह तल्ला, गण या खुदा या लड या भगवान सम्बन्धी गुणगान या महत्ता नि सुन्न, देख्न, जान्न, सम्झन तथा अनन्य श्रद्धा भक्ति भावले निष्कपटतापूर्वक
सर्वतोभावेन भगवत शरणागत हुन परम शान्ति र परमानन्दको साथसाथै मुक्ति र अमरताको बोध प्राप्ति गर्न भगवत भक्ति, भगवत सेवा, भगवत प्रेम, भगवत गुणगान एवं सत्सङ्गको महिमा आदिको चर्चा नि बराबर सुन्न देख्न मिल्नेछ। यस प्रकार अलिकति पनि सावधानीपूर्वक नि कुनै शिक्षित वा स्वाध्यायी वा आध्यात्मिक वा तात्विकसँग वार्ता गर्दा स्पष्ट भइहाल्नेछ कि त्यो व्यक्ति कुन क्षेत्रको रहनेवाला र कुन हो, शरीरमय हो कि स्वरूपमय हो कि आत्ममय हो कि परमात्मामय हो। संसार र शरीरलाई नै मात्र शिक्षाले बताउन सक्दछ। जीव रूह सेल्फलाई मात्र सूक्ष्म दृष्टिले देखाउन सक्दछ। आत्मा ईश्वर ब्रह्म परम ब्रह्म ज्योतिलाई अध्यात्मले जान्न र देख्न सकिन्छ। परमात्मा परमेश्वर परम तत्त्वलाई तत्त्वज्ञानद्वारा पहिचान, जीव ईश्वर र परमेश्वरलाई पृथक पृथक जान देख, अहम सहज्योति ओ आत्मतत्त्वलाई सन्त ज्ञानेश्वरबाट पाहु परख। कर्म अध्यात्म तत्त्वज्ञान होइन, ओङ सोहङ भगवान होइन। भगवत ज्ञान नै तत्त्वज्ञान हो, केवल परम तत्त्व भगवान हो। योगी यति साधु महात्मा ओङ सोहङ ज्योति बताउँछन्। भोला भाला जिज्ञासु भक्तहरूलाई झुठा यिनीहरू सबै फसाउँछन्। भगवत शरणमा आइहाल र तत्त्वज्ञानलाई पाइजाऊ। तत्त्वज्ञानलाई पाएर तिमी जीवनको सफल बनाइजाऊ। योग साधना नै ज्ञान होइन, अध्यात्म ज्ञान पनि तत्त्वज्ञान होइन। शरीर, जीव, ईश्वर, परमेश्वर, यथार्थता यी चार छन्। यी चारैवटैलाई देखाउनका लागि नै भगवान लिन्छन् अवतार। सृष्टिको सर्वोत्तम अहम हो, जो भगवत अवतारका साथ नै यस भूमण्डलमा अवतरित हुन्छ। मूर्तिहरू, सद्ग्रन्थहरू भगवान होइनन्, बल्कि भगवत अवतारको प्रतीक मात्र हो। ओङ पनि भगवान होइनन्, सोहङ शिवोङ हंसो पनि भगवान होइन। परम तत्त्व रूप आत्मतत्त्व शब्दरूप भगवत तत्त्व मात्र नि खुदागढ भगवान हो भन्ने प्रसङ्ग छ। र बाँकी अंश फेरि तपाईहरूलाई जस्तै शिक्षा, स्वाध्याय, अध्यात्म और तत्त्वज्ञान भन्ने प्रसङ्ग छ। बाँकी अंश शिक्षावाला प्रकरण तपाईहरूलाई सुनाउने छु। त्यति भन्दै यहाँको वास्तविक सत्य पर सदानन्द मत भन्ने ग्रन्थबाट वाचन गरिएको हो। यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। प्रेम शिवले श्री सद्गुरुजी महाराजको जय। परमपिताजी परमेश्वरको जय। प्रेम का साथ बोलूं भगवान श्री भिंजी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कल के अवतारी प्रभु सदानंद मनन भगवान को जय।